Okay. अब लुइस स्ट्रक्चर अफ NH3 molecule के सो गर्छ त देयर आर 4 pairs of electron in the valence shell of central nitrogen atom out of which भनेर लेख्दै जाने अस्तिकै फर्मेटमा हो हैन Lewis structure of NH3 molecule. Lewis structure of NH3 molecule shows that there are 4 pairs of electron. 4 pairs of electrons. There are 4 pairs of electrons on the valence shell. On the valence shell of central atom N. Oh, there are 4 pairs of electrons on the valence shell of central atom N, out of which 3 are bone pairs and 1 is lone pair. Out of which 3 are bone pairs and 1 is lone pair. 1 is lone pair. Out of which 3 are bone pairs and 1 is lone pair. Okay. On the basis of VSEPR theory, okay, on the basis of VSEPR theory, these 4 pairs, on the basis of VSEPR theory, these 4 pairs of electrons, should arrange at the 4 corners. Should arrange at the 4 corners of a tetrahedral structure. Should arrange at the 4 corners of a tetrahedral structure. But due to the presence of one lone pair of electron, but due to the presence of one lone pair of electron, the force of repulsion between lone pair and bone pair. The force of repulsion between lone pair and bone pair increases and the standard
standard tetrahedral and the standard tetrahedral structure is slightly distorted भनेको slightly damage हुन्छ. Standard tetrahedral structure is slightly distorted and pyramidal structure with decreased bond angle, decreased bond angle, that is HNH, hey, HNH bond angle 107.5 degree is formed as भनेर स्ट्रक्चर बनाउनु पर्यो है त. अलिकति ल्याङ्ग्वेज चाहिँ अब बढी जस्तो लाग्न सक्छ तिमीहरूलाई 2 मार्क्स को लागि. अब आफ्नै तरिकाले अब मिलाएर लेख्न पनि सकिन्छ. ल्याङ्ग्वेजको खासै मार्क्स हुँदैन. भन्न चाहिँ के पर्यो भने एउटा लोन पेयरले गर्दा लोन पेयर र बोन पेयर बीचको रिपल्सन बढ्छ, जसले गर्दा स्ट्यान्डर्ड टेट्राहेड्रल स्ट्रक्चर चाहिँ स्लाइटली डिस्टोर्टेड हुन्छ र पिरामिडल स्ट्रक्चर विथ डिक्रिज बोन एंगल 107.5 डिग्री फर्म हुन्छ भनेर अनि स्ट्रक्चर देखाइदिने. अब यसको लुइस स्ट्रक्चर के अरे पिरामिडल स्ट्रक्चर चाहिँ बनाउनु पर्यो है. पिरामिडल स्ट्रक्चर कसरी बनाउने भन्दा एउटा नाइट्रोजन सेन्टरमा है, अनि तिमीहरूले कुनै टेक्स्ट बुकमा हेर्यौ भने सिम्पली यति मात्रै नि देखाइदिया हुन्छ. यो तलको एंगल हो 107.5 डिग्री है, 107.5 डिग्री. अब यसलाई तिमीहरूले जोइन गरेर है यति मात्रै गरे पनि यो हुन्छ हैन. यसलाई पिरामिडल स्ट्रक्चर भन्न पाइन्छ. यो पिरामिडल स्ट्रक्चर हो. र माथि यसरी दुईटा चाहिँ लोन पेयर अफ इलेक्ट्रोन चाहिँ देखाइदिने है. सिम्पली यति गर्दा पनि रङ हुँदैन, तर यसलाई हामीले डिस्टोर्टेड टेट्राहेड्रल स्ट्रक्चर को रूपमा यो भन्दा अझ अलिकति फरक स्ट्रक्चर पनि ड्रा गर्न सक्छौं. त्यसैलाई यो सिम्प्लिफाई गरेर मैले यो ड्रा गर्दिया हो हैन. अथवा कुनै टेक्स्ट बुकमा तिमीले हेर्यौ भने चाहिँ कुनै टेक्स्ट बुकमा चाहिँ यति मात्रै छ, यति नै ड्रा गरे पनि पुग्छ, नपुग्ने हैन. र कुनै टेक्स्ट बुकमा हेर्यौ भने चाहिँ यो तलको 3 वटा हाइड्रोजन उस्तै हो, यसको केही चेन्ज छैन. 107.5 डिग्री. र कुनै टेक्स्ट बुकले चाहिँ के गरेछ भने त्यो जुन लोन पेयर अफ इलेक्ट्रोन हुन्छ, त्यो लोन पेयर अफ इलेक्ट्रोनहरु पनि एउटा पी अर्बिटलमा हुन्छ के. त्यसलाई एउटा पी अर्बिटल चाहिँ
यसरी इमेजिन गरेर तिमीहरूले यहाँ चाहिँ माथि दुईटा लोन पेयर इलेक्ट्रोन है यसरी लोन पेयर अफ इलेक्ट्रोनहरु इमेजिन गर्न सकिन्छ। यसलाई अलि सानो गर्न ठुलो भयो। हो अनि अब यो माथिबाट यसलाई नि इमेजिन गरेर अब यो तलको चाहिँ यो भइहाल्यो र यसलाई इमेजिन गरेर यो इमेजिनरी है यसलाई चाहिँ डिस्टोर्टेड पिरामिडल के अरे डिस्टोर्टेड टेट्राहेड्रल स्ट्रक्चर अथवा सिम्पली यसलाई पिरामिडल भन्छ है। यस्तो पनि ड्र गरेको छ, यति मात्रै ड्र गरे पनि पुग्छ। त्यही भएर यसलाई हामी पिरामिडल मेन भनेको यो तलको पार्ट मात्रै हो पिरामिड सेप। अब यो माथिको त यो इमेजिन गरे हो हैन डिस्टोर्टेड टेट्राहेड्रललाई देखाउनको लागि। त्यही भएर सिम्पली यति मात्रै देखाए पनि पुग्छ। ओके अब यसरी नै हामीले H2O है वाटर मलिक्युलको नि ड्र गर्न सक्छौं। वाटर मलिक्युलमा पनि चारवटा पेयर अफ इलेक्ट्रोन नै हुन्छ, तर चारवटा पेयर मध्ये दुईटा बोन्ड पेयर भइदिन्छ र दुईटा लोन पेयर। त्यही भएर झन् फर्दर रिपल्सन बढ्छ। फर्दर रिपल्सन बढेपछि बोन्ड एंगल चाहिँ झन् डिक्रिज हुन्छ र 107.5 डिग्रीबाट 104.5 डिग्रीमा झर्छ र एंगुलर शेप अथवा भी शेप स्ट्रक्चर बन्छ। ओके र यसपछि म एक दुईवटा अर्ग्यानिक मलिक्युलको गरिदिन्छु अनि यो VSCPR को सक्यो है। बडी सोध्ने भनेको चाहिँ तिमीहरूलाई हाइब्रिडाइजेसनबाट हो। जस्ट अब 2 मार्क्स को एउटा क्वेशन सोध्ने हो यो च्याप्टरबाट। ओके अब लुइस स्ट्रक्चर अफ H2O मलिक्युल इज है सबै प्रोसेस त्यही हो। अब एउटा HOH अब H र O मा दुईटा इलेक्ट्रोन शेयरिङ हुन्छ। भनेपछि दुईटा हाइड्रोजन र एउटा अक्सिजनमा एउटा इलेक्ट्रोन शेयरिङ भयो। त्यही भएर दिज आर द टु बोन्ड पेयर्स अफ इलेक्ट्रोन है। यो एउटा बोन्ड पेयर, यो अर्को बोन्ड पेयर र यो बाहेक अक्सिजनमा अर्को दुईवटा लोन पेयर हुन्छ। एउटा माथितिर देखाइदिने, अर्को लोन पेयरलाई तलतिर देखाइदिने। त्यही भएर लुइस स्ट्रक्चर अफ H2O molecule shows that भनेर अब लेख्ने तरिकाहरू सबै त्यही नै हो। कसरी लेख्ने त लुइस स्ट्रक्चर अफ H2O molecule. Lewis structure of H2O molecule shows that there are 4 pairs of electron. There are 4 pairs of electron. There are 4 pairs of electron on the valence shell. On the valence shell of central O atom, right? On the valence shell of central O atom, oxygen atom, out of which two are bond pairs
and remaining 2 are and remaining 2 are lone pairs. चारवटा मध्ये दुईटा बोन पेयर र दुईटा लोन पेयर्स. अब on the basis of BSEPR theory, these 4 pairs should arrange at the 4 corners. Should arrange at the 4 corners of a tetrahedral structure. Should arrange at the 4 corners of a tetrahedral structure, but due to the presence of 2 lone pairs of electrons, but due to the presence of 2 lone pairs of electrons, the force of repulsion further increases. The force of repulsion further increases between lone pair between lone pair and lone pair. Due to the presence of 2 lone pairs of electrons, the force of repulsion further increases between lone pair and tetrahedral structure is distorted. Tetrahedral structure is distorted and angular or V-shaped structure with HOH bond angle 104.5 degree. An angular or V-shaped structure with HOH bond angle 104.5 degree is formed as भनेर के गर्नु पर्यो त यसको पनि स्ट्रक्चर हामीले बनाउनु पर्यो. ओके, अब यसमा पनि सिम्पली है यसको सिम्पल स्ट्रक्चर बनाउने हो भने अब जस्तै एउटा O बनाउने. ओ हेर त यसमा दुईटा लोन पेयर को इलेक्ट्रोन देखाइदिने. H 104.5 degree. यति गर्दिए पनि हुन्छ है. कुनै कुनै टेक्स्ट बुकमा तिमीले हेर्यौ भने सिम्पली यति मात्रै छ है. अक्सिजन को माथि र तल दुईटा लोन पेयर बनाइदिने अनि दुईटा हाइड्रोजन अनि एंगल 104.5 डिग्री. यसैलाई एंगुलर स्ट्रक्चर भन्ने हो अथवा V-shaped स्ट्रक्चर.
स्ट्रक्चर र यसलाई पनि अब हाइली डिस्टोर्टेड है, हाइली डिस्टोर्टेड टेट्राहेड्रल स्ट्रक्चरको रूपमा पनि हामीले रिप्रेजेन्ट गर्न सक्छौं। त्यसको लागि अब यस्तो गर्नु पर्यो है, अक्सिजन अनि दुईवटा लोन पेयर अफ इलेक्ट्रोनलाई देखाउने पी अर्बिटल तिमीहरूले ड्रा गर्नु पर्यो। जस्तै मैले एउटा ड्रा गरेँ, अब दुईवटा हाइड्रोजन त एज इट इज छँदैछ, हैन है। यो पी अर्बिटलमा दुईटा लोन पेयर अफ इलेक्ट्रोन छ, अनि यसमा पनि दुईवटा लोन पेयर अफ इलेक्ट्रोन छ। यो एउटा हाइड्रोजन, यो अर्को हाइड्रोजन है। अब हेर त, अब यसलाई इमेजिन गर, यसलाई पनि इमेजिन गर, अनि यो चाहिँ इमेजिन गर्नु पर्ने यो रियल भयो। यो एंगल 104.5 डिग्री हैन, यस्तो पनि बनाएको छ है फिगर लाई एंगुलर और यसलाई भी शेप्ड अथवा यसलाई हाइली डिस्टोर्टेड टेट्राहेड्रल स्ट्रक्चर पनि भन्न पाइन्छ है। कुनै कुनै टेक्स्ट बुकमा यस्तो पनि देखाएको छ है। यसैलाई सिम्प्लिफाइड गरेर यो अगाडिको बनाऊ। अब तिमीहरूलाई जेनेरली सोध्ने भनेको VSEPR बाट सोध्यो भने कि वाटर मलिक्युलको कि NH3 मलिक्युलको नै बढी सोधिरहेछ है VSEPR थ्योरीबाट सोध्दा, र अहिले चाहिँ धेरै जस्तो हाइब्रिडाइजेसनबाट सोध्छ। र यो अहिलेसम्म हामीले जति पनि गर्यौं एउटा मिथेन बाहेक है, यो सबै इनअर्ग्यानिक मलिक्युलहरुको गरिरहेछौं हामीले। अब हाइड्रोकार्बन जस्तै मिथेनको त एउटा हामीले गरिहाल्यौं, स्ट्यान्डर्ड टेट्राहेड्रल स्ट्रक्चर भयो। अब इथिन र इथाइन है को स्ट्रक्चर पनि हामीले यसो बुझ्नुपर्छ, त्यो चाहिँ बढी हाइब्रिडाइजेसनमा आउँछ। तैपनि VSEPR थ्योरीबाट पनि त्यसलाई चाहिँ कस्तो स्ट्रक्चर प्रेडिक्ट गरेछ त्यो हामीले बुझ्नु पर्यो। ओके, अब एउटा इथिनको हेर त, एउटा एक्जाम्पल इथिन C2H4 है, इथिन अब इथिनको म यो पुरै लेख्दिन, तिमीहरूलाई बुझाइदिन्छु मात्रै। यसको नि लुइस स्ट्रक्चर कस्तो हुन्छ हेर त, लुइस स्ट्रक्चर हेर, दुईटा कार्बन छ, चारवटा हाइड्रोजन, कसरी अब एउटा माथि माथि तल जता देखाए पनि हुन्छ है। अब इथिन भनेपछि डबल बोन्ड हो,
दुईटा कार्बनमा डबल बोन्ड भनेपछि कतिवटा इलेक्ट्रोन शेयरिङ हुनु पर्यो यो कार्बनको एउटा यसको एउटा बोन्ड भयो फेरि यसको एउटा इलेक्ट्रोन यसको एउटा दुईवटा शेयरिङ भयो दुईवटा इलेक्ट्रोन शेयरिङ भयो अनि हाइड्रोजनसँग त एउटा एउटा हुने हो हो अब यसरी हेर्दाखेरि इच कार्बन एटममा हो इच कार्बन एटममा कतिवटा पेयर अफ इलेक्ट्रोन छ त 4 पेयर अफ इलेक्ट्रोन नै हो यहाँ पनि हुन चाहिँ है हेर त यो कार्बनमा हेर यो एउटा लोन पेयर भयो माथिको एउटा लोन पेयर अनि यहाँ दुईटा लोन पेयर भनेपछि 4 वटा पेयर अफ इलेक्ट्रोन छ एउटा कार्बन एटममा 4 वटा लोन पेयर अफ इलेक्ट्रोन छ हो तर है यो चाहिँ यो हाइड्रोकार्बनहरुको केसमा चाहिँ यो कार्बन कार्बन बीचको चाहिँ दुईवटा जुन बोन्ड पेयर अफ